नमस्कार। एसटीभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटीभी च्याटको आजको अङ्कमा हामी कुराकानी गरिन्छौँ कोरोना भाइरसले विश्वभर यसरी फन्जा फिजाइरहेको बेलामा नेपालको अबको रणनीति कस्तो हुनुपर्ने, नेपाल सरकारले अपनाउनु पर्ने रणनीति कस्तो हुनुपर्ने र कुराहरू उठ्न थालेका छन्। सर्वपक्षीय संयन्त्र निर्माण हुनुपर्दछ र सर्वपक्षीय संयन्त्र निर्माण गरेर राष्ट्रको भविष्य निर्धारण गर्ने दिशातर्फ एउटा साझा धारणा तयार गर्नुपर्दछ भनेर चर्चाहरू चल्न थालेका छन्। र यो चर्चाको बीचमा आज हामी कुराकानी गर्नेछौँ नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलसँग र उहाँसँग एउटा राष्ट्र आज यसरी जकडिएको बेलामा अब हाम्रो रणनीति के हुनुपर्ने, विपक्षी दल र सरकारको बीचको सम्बन्ध कस्तो हुनुपर्ने र अहिले कस्तो भइरहेको छ, यसबारेमा बढी केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। र आजको अङ्कमा हामी अलिकति राष्ट्रिय राजनीतिलाई पनि छुने कोसिस गर्नेछौँ र यो कार्यक्रम हामी अब प्रसारण गर्न गइरहेका छौँ। रामचन्द्र पौडेलजी, यहाँलाई स्वागत छ सगरमाथा टेलिभिजनमा। धन्यवाद छ सगरमाथा टेलिभिजनलाई। अनि लकडाउनको बीचमा अब तपाईँ पक्कै पनि यो बीचमा त बाहिर निस्किनु भएको छैन, तपाईँको लकडाउन चाहिँ कसरी बितिराखेको छ? म त एक दिन चाहिँ त्यहाँ बुढा नीलकण्ठमा पदाधिकारी बैठकमा जानु बाहेक म यो मेरो गेटबाट बाहिर निस्किया छैन, यही भित्रै चाहिँ बसिरहेको छु। र अब चाहिँ अलिकति किताब सिताब पढ्ने, अलिकति चाहिँ यो लेखपढ गर्ने, अनि यो मिडियाहरू फलोअप गर्ने र चाहिँ टेलिभिजन हेर्ने, महाभारत रामायण हेर्ने, यस्तै यस्तै। अनि यो अब तपाईँहरू त हरेक दिन बाहिर हिँडिरहेको, धेरैभन्दा धेरै मानिसहरूलाई भेटिरहेको, अनेक कुराहरूमा भाग लिइरहेको, यसरी खुम्चिएर कोठाभित्र घरभित्र बसिरहनु पर्दा, अरूले बोलेको सुनिरहनु पर्दा एक किसिमले आफूलाई आत्मसमीक्षा गर्ने मौका पनि मिल्दो रहेछ। तपाईँले चाहिँ यो राष्ट्रिय राजनीतिको सन्दर्भमा चर्चा गर्दाखेरि चाहिँ आत्मसमीक्षा गरेर हामीले यो बिराएछौँ, गर्नुपर्ने यो रहेछ भन्ने कुरा त्यस्तो केही महसुस गर्नुभयो? अब विगतमा सरकार सञ्चालन गर्दाखेरिमा जुन ढङ्गले जानुपर्ने थियो त्यो ढङ्गले कतिपय कुराहरूमा कमी भएको अवश्य पनि अनुभव भएको छ, महसुस पनि भएको छ। र त्यसमा आफ्नो मात्रै हात होइन, अब आफूभन्दा माथि सरकारमा अब प्रधानमन्त्री र अनि नीति निर्माताहरू पनि थिए। त्यसको पनि समग्रमा नै चाहिँ हाम्रा चाहिँ केही कमीहरू भएका कुरा अवश्य पनि महसुस भएका छन्। तर पनि के भनेदेखि अब अहिलेको अवस्था भएदेखि त्यसको लागि केही ठोस काम गर्न सकिन्थ्यो भन्ने मलाई चाहिँ लागिरहेको छ। हजुर, अनि जस्तो अब यो तपाईँले जुन यो मलाई सुन्दै हुनुहुन्छ? हजुर हजुर, जस्तो अब तपाईँले बडा महत्त्वपूर्ण कुरा गर्नुभयो। तपाईँ चाहिँ अब पटक महत्त्वपूर्ण पद पनि सम्हालेको मानिस, र तपाईँलाई चाहिँ के भन्छन् भने नेपाली कङ्ग्रेसभित्र यो प्रजातान्त्रिक बीपीको समाजवादको राम्रो व्याख्या गर्न सक्ने मानिस, प्रजातान्त्रिक समाजवादको व्याख्याता भनेर अहिले हाम्रो संविधानले समाजवादको पनि कुरा गरेको छ। तर अहिले चाहिँ जस्तो अब यो लकडाउनको बीचमा जति मानिसहरू चाहिँ झोला बोकेर चाहिँ जो मानिसहरू काठमाडौँबाट र अन्य मुख्य सहरबाट बाहिर गए, यो देशमा त समाजवाद होइन पुँजीवादको पनि उच्चतम स्वरूप रहेछ। तपाईँहरू जस्तो नेताहरूले ती मानिसहरूलाई पनि हेर्नु भएन, समाजवाद त धेरै परको कुरा भयो भनेर खुब आलोचना भइरहेको छ नि। कहाँनिर चाहिँ यो समाजवाद लागू गर्नको लागि कहाँनिर चुकिएछ भन्ने कुराको महसुस गर्नुभयो गर्नु भएन? होइन, धेरै ठाउँमा कमी भएको कुरा महसुस मलाई त भइरहेको छ। सरकारमा रहँदाखेरिमा पनि कतिपय मेरा आफ्ना असहमतिहरू, विमतिहरू त्यही बेला पनि प्रकट भएका हुन्। कसरी सञ्चालन गर्ने भन्ने बारेमै मेरा आफ्ना धारणा अलग थिए र त्यस्तै गरेर यो ग्रामीण विकासको क्षेत्रमा के गर्ने भन्ने कुरा पनि मैले आफैले ग्रामीण स्वावलम्बन कार्यक्रम अगाडि सारेको थिएँ। त्यसमा चाहिँ कतिपय कुरा अगाडि बढ्न सकेन र यो विपन्न वर्गलाई मैले बुझाए चाहिँ समाजवाद के हो भनेदेखि निमुखालाई न्याय र विपन्नलाई आया, मैले बुझेको त्यही समाजवादको सारांश त्यही हो। त्यो अनुसार चाहिँ देश अगाडि बढ्न
त्यो बेला पनि सकेको थिएन र अहिले पनि कम्युनिस्टको सरकार भन्छन्, झन् त्यो त झन् सकिरहेको छैन। अहिले त उहाँहरू चाहिँ त्यो बाटो कहाँ हो यो समाजवादको साम्यवादको त रूपरेखै यहाँ केही पनि छैन। त्यो अनुसारको कुनै स्पिरिट, कुनै सोच, आचरण, व्यवहार, क्रियाकलाप केही पनि छैन। भनेपछि समाजवाद त झन् परको विषय भयो। समाजवाद चाहिँ अब उही शब्दमा मात्रै सीमित रह्यो त्यसैदेखि। अथवा चाहिँ नि यहाँ आदर्शभन्दा धेरै टाढा छन्। समाजवादको आदर्शको नजिकबाट कोही आचरण गरिरहेका छैनन्, व्यवहार गरिरहेका छैनन्, कुरा मात्रै, शब्द मात्रै समाजवादको फलाकिरहेका छन्। अहिले यो जुन यो लकडाउनको बेला छ नि, यो लकडाउनको बेलामा अघि तपाईँले कति मिठो कुरा गर्नुभयो। जस्तो हामीले त पढ्ने, हेर्ने, अलिकति आफूलाई पनि आत्मसमीक्षा गर्ने मौका पनि मिल्यो, रामायण महाभारत पनि हेरिराख्नु भएको छ भन्ने अलिकति आध्यात्मिक चेत पनि पलायो। यो सबै हेर्दाखेरि अब चाहिँ के त्यो संविधानमा लेखिएको जस्तै यो मुलुकलाई समाजवादतर्फ लैजानको लागि अब तपाईँहरू सबै एक ठाउँमा पुग्ने र अघि तपाईँले जुन भन्नु नि हिजो शासनमा रहँदाखेरि कतिपय चुक भए, त्यसमा मैले फरक मत पनि राखेँ भनेको, अब चाहिँ त्यो बाटोमा जानको लागि तपाईँहरूलाई एउटा मार्ग यो लकडाउनले दियो त। अब त्यसैदेखि यो 30 वर्ष लामो लडाइँ लड्दाखेरिमा र त्यसको अन्तिम अवस्थामा आएर सबै वामपन्थी र प्रजातन्त्रवादी एकै ठाउँ भएर लडे हो। त्यसपछि 62 सालको लडाइँ पनि संयुक्त, 62-63 को आन्दोलन पनि संयुक्त हो। शान्ति प्रक्रियालाई पनि हामीले संयुक्तै प्रयासबाट ल्याएका हौँ र यो संविधान पनि सहमतिबाटै आएको हो र यसको कार्यान्वयनलाई चाहिँ नि हामीले सरकारमा जो बसोस् तर चाहिँ नि कार्यान्वयन कसरी गर्ने भन्ने आपसमा परामर्श चाहिँ जरुरी छ भन्ने मलाई लाग्छ। अब त्यो कुरामा अब हाम्रो प्रधानमन्त्रीजी चाहिँ नि हुनुहुन्छ, पर्यो आफ्नो तालले काम गर्ने हो भन्नेमा मात्रै उहाँ एकहोरो लागिराख्नु भएको देखिन्छ। त्यसो भएको हुनाले अहिलेको अवस्थामा एउटा अति आएको छ यो विश्व सङ्कट, यो विश्व महामारी, यसले चाहिँ नि जुन अहिले अब चीनबाट युरोप हुँदै, युरोपबाट अमेरिका हुँदै, अमेरिकाबाट उहाँ अफ्रिकातिर घुम्दैछ। यो घुम्दै घुम्दै भारततिर, महाराष्ट्रतिर यो आइरहेको अवस्था छ र नेपाललाई त्यसले त्यति ठुलो आक्रान्त पार्न सकिरहेको छैन। तर पनि धेरै हामी अत्तालिएको अवस्थामा अब हाम्रो अर्थतन्त्र, हाम्रो चाहिँ नि उद्योग व्यवसाय सारा चौपट भएको बेलामा, पर्यटन चाहिँ नि हाम्रो चाहिँ ठप्पै परेको बेलामा अबको भविष्य के हुने हो त्यतापट्टि हामीले सोच्नुपर्छ। अब के गरेर नेपालीलाई बचाउने, अबको भविष्यमा भुखमरीबाट जनता कसरी बचाउने, अरू अभावबाट कसरी बचाउने, बेरोजगारी अब कसरी समाधान गर्ने, यो कुरामा चाहिँ अत्यन्त गम्भीर भएर सबैले एउटा विचार, आफ्ना एउटा परामर्श लिएर चाहिँ अबको व्यवस्था कसरी चलाउने, समाजवाद उन्मुख संविधानमा हामीले लेख्यौँ। अब त्यसलाई कसरी समाजवादको आदर्श र लक्ष्यतिर उन्मुख गराउने भने एउटा सरसल्लाह, एउटा आवश्यक हो भन्ने मलाई लाग्छ। मै ब्रह्म हुँ, मै सर्वज्ञ हुँ, मै हुँ भन्ने यो मै जान हो। अब तपाईँले बडा महत्त्वपूर्ण कुरा गर्नुभयो, मै जान्ने हुँ, पदमा पुगेपछि म नै सर्वज्ञता हुँ भन्ने कुराले खाडलमा लैजान्छ कि भन्ने चिन्ता तपाईँले जुन प्रकट गर्नुभयो। प्रधानमन्त्रीले जस्तो अब सरकार भनौँ, विपक्षी दलहरू भनौँ, त्यसैदेखि एउटा यो जुन विषम परिस्थितिबाट मुक्ति पाउनको लागि, समन्वय गर्नको लागि, जस्तो अस्ति प्रचण्डजीले भन्नुभयो नि एउटा सर्वदलीय संयन्त्र निर्माण गरौँ भनेर, तपाईँले इङ्गित गर्न खोज्नु भएको पनि त्यस्तै प्रकारको संयन्त्रको सन्दर्भमा हो? होइन, संयन्त्र बनाउनुहोस् कि नबनाउनुहोस्, तर पनि बेला बेलामा छलफल गर्नुहोस्। कमसेकम केही खास अनुभव तपाईँका के हुन्, कसरी जाने, अबको रोजगारीको समाधान कसरी गर्ने, यो छलफल चाहिँ यो छलफल चाहिँ प्रधानमन्त्रीले गर्नु के गर्दा हुन्छ भन्ने कुरा छलफल त गरे हुन्छ नि।
जो हो जो जब बसेकाले गर्न पर्यो। अब कृषि मन्त्रीले गर्नु पर्यो, परराष्ट्र मन्त्रीले गर्नु पर्यो, अर्थमन्त्रीले गर्नु पर्यो, योजना आयोगले गर्नु पर्यो। अब आयोजन गरिरहेका मन्त्री उच्च स्तरीय संयन्त्रका संयोजकले गर्नु पर्यो। एउटा सर्वदलीय या अझ सर्वपक्षीय एउटा चाहिँ तपाईँको संयन्त्र निर्माण गरियो भनेदेखि त तपाईँले भन्नुभएको जस्तो यो छलफलको लागि त एउटा प्लेटफर्म नै तयार हुने रहेछ नि त, होइन? सर्वदलीयलाई सुझाव दिनुहुन्छ कि सर्वपक्षीय संयन्त्रको लागि सुझाव दिनुहुन्छ? अझै नेपाली पनि केही विशिष्टता पाएका अनुभव भएका छन्, मानव अधिकारवादी छन्, होइन? र अरू विज्ञहरू छन्, स्वास्थ्य विज्ञहरू छन्। अब यिनीहरूको एउटा चाहिँ अहिलेको सन्दर्भमा आवश्यक पक्षहरूलाई एक ठाउँमा राखेर छलफल गरे हुन्छ। प्रतिनिधिमूलक छलफल मात्रै गराए राम्रो हुन्छ। यसमा चाहिँ नेपाली काङ्ग्रेस स्वयंले पनि त अब जस्तो मानुला सरकारले त अहिले तपाईँले भन्नुभएको जस्तो टसमस भएर सर्वज्ञाता हुँ भन्ठान्यो भनेदेखि काङ्ग्रेस स्वयंले चाहिँ यो अहिलेको विषम परिस्थितिको अब मूल्याङ्कन गर्दै कसरी निकासमा जाने, के गर्ने होला भन्ने एउटा छलफल त काङ्ग्रेसले गर्दा पनि हुन्छ होला नि? अब हामीले त बैठकमा केही छलफल पनि गऱ्यौँ, 2-3 घन्टा बसेर, र टेलिफोनमा पनि हामी आपसमा कुराकानी गरिरहेका छौँ। र अस्ति चाहिँ त्यहाँ साथीहरूले अब यो लकडाउन व्यावहारिकतातिर लानु पर्यो, ठुलो बनाउनु पर्यो भन्ने कुरा भनौँ कि भनेर नि भन्नुभएको थियो। तर अब अहिले हामीले नभनिहालौँ, सरकारकै पक्षबाट आओस् न त्यसको कुरा भनेर भन्यौँ। नभन्दा हिजो चाहिँ नि सरकारी पक्षबाटै अब लकडाउनलाई व्यावहारिक बनाऊ भन्ने कुरा आएको छ। कसरी चाहिँ नि यो व्यवहार कसरी चाहिँ यो यसै रारो भरमा जम्मै छोडिदिने, आज उद्योग व्यापार, आज व्यवहार सबै चाहिँ आर्थिक के होला भनेपछि यसरी छोड्नु त भएन। यसको एउटा केही न केही निकास त दिनु पर्यो, अथवा कुनै एउटा बाटो त बनाउनु पर्यो। हो, अब बाटो बनाउन पर्यो। संसदको बजेट अधिवेशनको बेला आएको छ, बजेटको लागि छलफल सुरु हुन पर्यो, होइन? अङ्गणमा चाहिने कुर्सीहरू टाढा टाढा राखेर भने पनि माइकहरूको व्यवस्था गरेर अनि त्यहाँबाट चाहिँ एउटा चाहिँ अस्ति यो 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 चाहिँ अब संसदको आवश्यकताको पनि तपाईँले कुरा गर्नुभयो। अस्ति चाहिँ एउटा तपाईँको भनाइ आएको भनेर बाहिर खुब चर्चा चल्यो, यो सरकारले सकेन, यो सर्वदलीय सरकार निर्माण गर्नुपर्छ भनेर चाहिँ तपाईँले भन्नुभयो भनेर यो एउटा प्रसङ्ग के हो भनेदेखि यस्तो बेलामा परामर्श लिनु जरुरी हुन्छ, होइन? कतिपय मुलुकहरूमा सरकाరైमा पनि सहमति गरेर गरेका छन् भनेर यहाँ अहिले सरकारको सर्वदलीय सरकार अथवा चाहिँ के सरकारको मागको अहिले कुनै गुन्जाइस गरेको होइन। त्यो सरकारले राम्रोसँग काम गर्न नसकेको कुरा त तपाईँले अघि बताइ नै हाल्नु पर्यो। राम्रोसँग काम गर्न नसक्ने सरकार फेरि किन रहिरहनु पर्यो त? त्यो भने छैन। भनेको के प्रधानमन्त्रीमा अलिकति दम्ब, अलिकति घमण्ड देख्नुभयो तपाईँले त्यसैदेखि मै जान्दछु भन्ने? होइन, अब मेरो भनाइ मतलब के हो भनेदेखि आफूले नजाने पनि अरूसँग पनि त सल्लाह लिएर काम परिस्थितिमा अघि तपाईँले जुन भन्दै हुनुहुन्छ सल्लाह त लिनु नि, सबै एक ठाउँमा आउनुपर्ने, सल्लाह गर्नुपर्ने, सबैका आफ्ना आफ्ना सल्लाह सुझाव लिइकन एउटा साझा धारणा बनाएर अघि बढ्नुपर्ने। त्यसो नगर्दाखेरि त हामी खाल्डोमा पर्छौँ त त्यसैदेखि।
बढी मुलुकबाट हाम्रा जनशक्ति होइन अब त्यहाँ फिर्ता गराइए भने उनीहरू बाध्यतावश यहाँ नेपाल आउनु बाध्य त्यो जनशक्ति सङ्ख्यालाई कसरी धारण रोजगार नेपालमा थपिँदाखेरिमा र अनि अहिले दुनियाँमा चाहिँ यत्रो हाहाकार मचिएको छ भोलि चाहिँ नि आयात के अरे रोकियो बाहिरबाट नआउने भयो आफूलाई चाहिन्छ हामीलाई भनेर चाहिँ रोकिदियो भने या के खाने सय काम छोडेर पनि बडा महत्त्वपूर्ण कुरा उठाउनु अघि तपाईँले जुन यो प्रजातान्त्रिक समाजवादको भन्नुहोस् या समाजवादको कुरा गर्दाखेरि र अहिले बजेटको सन्दर्भमा कुरा गर्दाखेरि अब जस्तो रेमिटेन्स त अब बाहिरबाट अलिकति कम हुने कुरा त देखि नै हाल्यो करबाट उठ्ने कुरा पनि घटि नै हाल्यो रोजगारीको कुरा र उत्पादनको कुरा पनि घटि नै हाल्यो अब बजेट त जेठ 15 गते ल्याउनु पनि संवैधानिक बाध्यता छ अब यो बजेट भनेको चाहिँ केमा केन्द्रित गरेर के को आधारमा ल्याउने त अब के सुझाव दिनुहुन्छ तपाईँ बजेट चाहिँ अब चाहिँ रोजगारीमा केन्द्रित कृषि क्रान्तिमा केन्द्रित हुनुपर्छ यो बजेट प्रकृतिलाई उपयोगमा ल्याउने हाम्रो यति राम्रो प्रकृति छ यति राम्रो हावापानी छ यति राम्रो टेम्परेचर छ हाम्रो माटोको विशेषता हेर्नुहोस् र हावाको विशेषता हेर्नुहोस् प्रकाशको टेम्परेचरको विशेषता हेर्नुहोस् र पानीको कृषिमा अनेक किसिमको प्रयोग गर्न सकिने अवस्था छ हाम्रो उत्पादन त्यो गर्न सकिने भयो भने रोजगारी यसबाट पनि हुन्छ त्यसको लागि आधुनिक औजारहरू आधुनिक प्रविधि अब चाहिँ इजरायलबाट ल्याउनु पर्यो जापानबाट ल्याउनु हाम्रो यही पनि गराउन थाल्नु पर्यो त्यहाँबाट त्यस्ता कम्पनीहरू त्यस्ता कुराहरू चाहिँ टेलर कृषिलाई अलिकति बढी फोकस गर्नु पर्यो कृषिमा फोकस गरियो भनेदेखि चाहिँ अनि हाम्रो अर्थतन्त्र पनि अलिकति हुनु भनेको उत्पादनमुखी अर्थतन्त्रतर्फ अब हामी बढी जानु पर्यो त्यसो भएदेखि होइन अब के व्यवसाय साना व्यवसायहरू धेरै मान्छे भिड नगर्ने व्यवसायहरू युवाहरू श्रम बजारमा आउने गर्दछन् तिनीहरूलाई रोजगारी दिनुपर्ने एउटा हामीलाई आवश्यकता छ बाध्यता पनि छ अर्को चाहिँ अब जस्तो विदेशमा पनि अब अघि तपाईँले भन्नुभयो नि जस्तो अब बाहिर पनि कामको अवस्था अलिकति सङ्कट हुने भएपछि ती मानिसहरू नेपाल फर्कने भए उनीहरूको लागि पनि रोजगारी दिनुपर्ने भयो रेमिटेन्स अब घट्ने भयो त्यसपछि भनेपछि फेरि अर्थतन्त्रको अर्को उपायतर्फ हामी जानुपर्ने भयो कर घट्ने भयो आयात निर्यातमा असर पर्ने भयो भनिसकेपछि त हामी त एउटा यस्तो खालको अवस्थामा पर्ने भयौँ अब हामीले संविधानमा ती 20-21वटा 31-32वटा हामीले मौलिक अधिकार पनि राखिदियौँ ती कुरालाई पनि पूर्ति गर्नुपर्ने भयो अनि उत्पादन घट्ने भयो भनेपछि हामी त अब अर्कै खालको व्यवस्था अर्कै खालको समस्या अर्कै खालको अवस्थामा पुग्ने भयौँ र कतिपय मानिसहरू भन्छन् नि अहिले यो संहिताको यो अवयवहरू जुन बनाइएको छ यति धेरै खर्च भएको खर्च प्रणाली ठुलो भएको समस्यामा अब यी सबै चिजलाई हामीले कसरी धान्ने यो हान्नको लागि हामीले कस्तो नीति कस्तो व्यवहार कस्तो आचरण अपनाउने त अब एकै रातमा त फेरि त्यो सबै संरचनाहरू त निर्माण हुँदैन अब जस्तो कङ्ग्रेसले पनि धेरै लामो समयसम्म शासन व्यवस्था सञ्चालन गर्यो प्रजातान्त्रिक समाजवाद भन्यो तर यी पूर्वाधारहरू त कङ्ग्रेसले पनि गरेन नि ऊ त क्रमशः समाजवाद भन्दै पुँजीवादको दिशातर्फ अघि बढ्यो र भएका उद्योग धन्दा कल कारखानाहरू पनि उसले त त्यो चाहिँ निजीकरण गर्यो भन्दाखेरि यो ठुलो आरोप त नेपाली कङ्ग्रेसमाथि पनि छ नि त छैन कि चाहिँ हामी कहीँ चाहिँ हिजोको विश्वमा आएको ग्लोबलाइजेसन यो विश्वव्यापीकरण र चाहिँ उदारीकरण र चाहिँ निजीकरण को घमाउँदै पाडा गए घमाउँदै भने जस्तो के अरे माउ गए घमाउँदै पाडा गए रमाउँदै भने जस्तो हामी रमाउँदै हिँड्यौँ कि जस्तो पनि हामीले त्यसो भएको हुनाले यो केही कमी कमजोरी अतीतमा भएकै हुन् होइन र अहिले कुनै न पुँजीवाद न साम्यवाद न समाजवाद न वाद गन्तव्यविहीन जस्तो भएर नेपाली त बस्नु भएन नि त एउटा निश्चित दिशामा यो राज्यले कति जिम्मेवारी लिने हो राज्य कति आवश्यक छ राज्यले चाहिँ आर्थिक सामाजिक क्षेत्रमा भूमिका कस्तो खेल्ने हो अथवा निजी क्षेत्रले भूमिका कसरी खेल्ने हो त्यसलाई वेल परिभाषित गरेर अब एकदम ठाउँमा सबैलाई चाहिँ ठिकसँग व्यवस्थित गर्न सकेको भएदेखि नेपालले प्रगति त नगर्ने कुनै छैन नेपाल त यति राम्रो देश छ
यति सजिलो देश छ विकास उन्नति गर्नलाई। यो त पृथ्वीको स्वर्ग बन्न सक्छ बाबा। यस्तो हिमाल, यस्तो नदी नाला, यस्तो प्रकृति, यस्तो माटो हावापानी कहाँ संसारमा जहाँ पाए पाइन्छ? यस्तो बायोडाइभर्सिटी यो कहाँ पाइन्छ? यसलाई हामीले उपयोग गर्न जानेनौँ। उपयोग गर्नु पर्यो। आफ्नो चाहिँ भएको सम्पदाको सम्भावनाको उपयोगमा ल्याउनु पर्यो। आफ्नो सम्भावना हामीले होइन हो त्यही त। यसो भन्दै भन्दै गर्दाखेरि हामीले कहिले सिङ्गापुर बनाउने कुरा गऱ्यौँ, कहिले स्विजरल्यान्ड बनाउने कुरा गऱ्यौँ। तर यो नेपाल त स्विजरल्यान्ड सिङ्गापुर त होइन, नेपालै पनि बनेन नि त, होइन र? भने हाम्रो अवस्था त यो हो नि त। नेपाल बनाउने हो। सिङ्गापुरमा चाहिँ त्यहाँ के छ? सिङ्गापुरमा कुन खनिज छ, कुन प्रकृति छ, कुन पहाड, कुन हिमाल, कुन त्यो राम्रो? नेपालमा जस्तो चाहिँ अन्त कहाँ छ? यसलाई चाहिँ यहीँको रूपमा विकास गरौँ न। यही रूपमा यही नेपाल कस्तो छ, यसैबाट के उत्पादन लिन सकिन्छ, त्यसलाई के फाइदा लिन सकिन्छ, त्यतापट्टि सोचौँ न। अब यो के फाइदा नेपालको लिन सकिन्छ त? जस्तो अब तपाईँले एउटा महत्त्वपूर्ण कुरा के गर्नुभयो भने अब विश्व अर्थतन्त्र र विश्वको सोच्ने तरिका नै बदलिन्छ। अब नेपालले पनि फरक ढङ्गबाट सोच्नुपर्छ भनेर। अब हामीले फरक ढङ्गबाट सोच्ने त भन्यो, जस्तो हिजो अस्ति पनि भन्यो नि 62 तिर्सना नयाँ नेपाल बनाउने, नयाँ नेपाल बनाउने भन्यो। यो नयाँ नेपाल त रहेन र बनेन, पुरानो नेपाल पनि रहेन भनेर अहिले त ट्रकको भित्तामा पनि लेख्न थाल्यो। भन्दाखेरि अब फरक ढङ्गबाट सोच्ने त भन्यौँ हामीले, फरक ढङ्गबाट सोच्ने चाहिँ के? यो नेपाललाई अब बनाउने चाहिँ कस्तो? अलिकति त फरक सोच्नु पर्यो नि त अब, होइन? अब यो फरक भने पहिले आफूले आफूलाई चिनोस्। मैले चाहिँ पढेको दर्शनमा के छ भनेदेखि सबभन्दा ठुलो ज्ञान भनेको आत्मज्ञान हो। आफूलाई चिन्नु हो। पहिले नेपाललाई चिनो। नेपालको परिस्थिति र नेपालको यसलाई उपयोगमा ल्याउँ प्रकृतिलाई। यो चाहिँ हामीले यसरी चाहिँ सोचेर जान सक्यो भने नयाँ नेपाल भनेको अर्कै नेपाल बनाउने होइन, सुन्दर नेपाल बनाउने हो, राम्रो नेपाल बनाउने हो, होइन? नेपाललाई चाहिँ समृद्ध नेपाल बनाउने हो। अब त्यो समृद्ध र राम्रो नेपाल बनाउन नसकेकै कारणले अब अलिकति आलोचनाको नि कुरा गरौँ न। जस्तो चाहिँ यो राम्रो नेपाल बनाउन नसकेको कारणले नेपाली कङ्ग्रेस आलोचित छ, अहिले सरकारमा रहेको नेपाल कम्युनिस्ट पार्टी आलोचित छ, वैकल्पिक शक्ति भनिएकाहरू पनि आलोचित छन्। नेताहरू सबै खत्तम, सबै भ्रष्टाचारी, सबै कामै नलाग्ने, नपढेका। जनताले त यही त भनिराखेका छन् नि। यो पनि अतिरञ्जित कुरा हो। हेर्नुहोस् विगतमा के थियो, नेपालको अवस्था के थियो? म पनि यही बेला जन्मेर त्यो बेलादेखिको अहिलेसम्म हेरिराखेको छु नि त। कुन गाउँमा बाटो पुगेको थियो, कुन गाउँमा हामी जान सक्थ्यौँ? आज काठमाडौँ बाहिर निस्केर गाउँघरमा कहाँ पुग्न सकिन्थ्यो? गाउँमा उत्पादन गरेको स्याउको हालत अथवा चाहिँ उत्पादन गरेको चाहिँ आलुको अवस्था अथवा चाहिँ हाम्रा गाउँघरमा उत्पादन भएका घिरौलो काँक्रो तरकारीको के हुन्छ भन्ने अवस्था त्यही थिएन। त्यही उत्पादन गरेर भैया मकै कोदो त्यसभन्दा बाहेक अरू किन भन्ने अवस्था थिएन। आज ती सबै फलाएका कुराहरू बजारमा जाने अवस्था कसरी आएको? यो त हामीले गरे त अहिले कसरी चाहिँ सबै गाउँ सुगम बनेका छन्। यो कुरा त चाहिँ यो प्रगति त थाहा पर्यो नि। यो प्रगतिलाई त देख्न सक्नु पर्यो नि। आँखा चिम्लेर गाली मात्रै राजनीति नेतालाई त्यो पनि त अन्याय हो नि। विकृति पनि त यो सँगसँगै आए नि त। भ्रष्टाचारका कुराहरू आए, विकृतिका कुराहरू आए, अनेक काण्डहरू पनि आए। विकृति आए हो, विकृति आएको छ। विकृतिकोलाई निरुत्साह गर्न पर्यो। विकृतिलाई प्रोत्साहन दिने, भ्रष्टाचारलाई प्रोत्साहन दिने, भ्रष्टाचारी अनाचारीलाई चाहिँ जसले चाहिँ ठुल्ठुलो पैसा र बाँड्छ त्यसैलाई भोट हाल्ने जनता पनि त आफू पनि त विचार गर्नु पर्यो नि त, होइन? त्यसो मिलेर रोक्ने हो। त्यो विकृतिलाई चाहिँ नेताहरूले कति प्रमोट गरिराख्नु भएको छ अथवा नियन्त्रण गरिराख्नु भएको छ? समाजले पनि विकृतिलाई निरुत्साहित गर्नेतिर लाग्नु पर्यो। समाजमा, राज्य सञ्चालनमा, सरकारमा, पार्टीमा, राजनीतिमा, सत्तामा पनि त विकृति मान्छे गर्ने र नगर्नेको बिचमा पनि त भेद छुट्याउन सक्नु पर्यो नि त, होइन? कसले भ्रष्टाचार गर्यो, कसले
त्यसको पनि कसले चाहिँ तस्करी गरेर कमाएर रेलो खेलो पार्दैछ त्यो हेर्नु पर्यो नि त अहिले। हजुर, जस्तो अहिले अब जस्तो यो एउटा यो सबै मैले के पनि सुनिराखेको छु भने अस्ति डाक्टर बाबुराम भट्टराईले भने पनि सुने, अरू नेताहरूले भने पनि सुने, यो सबै चिजको उपज भनेको चाहिँ यो संसदीय व्यवस्था हो, संसदीय परिपाटी हो, यो रहेसम्म चाहिँ नि यसले विकास दिँदैन, भ्रष्टाचार दिन्छ, अस्थिरता दिन्छ भनेर। डाक्टर बाबुरामजी के सोच्नुहुन्छ, उहाँको सोचाइको दिमागले कुन समाज देखेको छ, कुन सिस्टम देखेको, कुन त्यो म बुझ्दिनँ उहाँको कुरा। तर अहिले चाहिँ यो संसदीय प्रणाली समावेशी लोकतन्त्र यो एक अर्काका पूरक हुन् र चाहिँ यो समावेशिताको लागि संसदीय प्रणाली नै सबैभन्दा आवश्यक र अपरिहार्य कुरा हो। त्यसलाई चाहिँ नराम्रो ठानेपछि कुन जोगी भएर जान चाहन्छ उहाँ? सन्यास लिए हुन्छ नि उहाँहरूले। उहाँ जुन भन्दै हुनुहुन्छ नि कार्यकारी प्रमुख चाहिँ निर्वाचित गर्ने दिशातर्फ जाउँ, पूर्ण समानुपातिक, त्यो तानाशाह जन्माउने कुरा हुँदैन। त्यो एउटाले महत्त्वाकांक्षी देखिसक्यो, केपी ओली संसदीय प्रजातन्त्रको प्रधानमन्त्री त यति धेरै बहुमत पाएँ भनेपछि त्यस्तै निचोडी त्यस्तै मात्तिनु भयो भनेदेखि चाहिँ यो चाहिँ फेरि चाहिँ संसदमा उत्तरदायी नै हुन नपर्ने के अरे कुनै व्यक्ति त्यहाँ शासनमा पुग्यो भने त्यो के हालत होला? यो मैले पढाएको थिएँ केटाकेटीमा, एकैका मप्यनार्थ आयो किमु यत्र चतुष्टय होइन, एउटै कुरा त अनर्थको लागि पर्याप्त छ, चारै एउटै कुरा मिल्यो भने के हालत होला होइन। त्यसकारण चाहिँ अहिले सबै अधिकार एउटा व्यक्तिमा निहित गरिदिनुहोस्, गयो तानाशाही जन्मियो त्यहीबाट। त्यसो भएदेखि त्यो राष्ट्रपति निर्वाचित गर्ने दिशामा जाउँ भन्ने उहाँको जुन प्रस्ताव छ त्यो प्रस्ताव मान्ने छैन। त्यो गलत हो। हजुर, त्यो गलत हो, त्यो विकृत सोच। अनि त्यो जस्तो निराशावादी सोचाइ। अनि यो परिपाटीले चाहिँ होइन, जनप्रतिनिधिमाथि विश्वास गर्न नसक्ने व्यवस्था कहीँ डेमोक्रेसी हुन्छ? जनताले चुनेका ती प्रतिनिधिहरूको छलफल सल्लाह परामर्श त्यसै भएर सबैको विचार लिएर चलौँ भने यही हो नि त। भ्रष्टाचार त एउटाको विचारले मात्रै हुन्छ। व्यवस्थाले भ्रष्टाचार त निम्त्यायो नि, जस्तो अघि तपाईँले भन्नुभयो नि नेताले भ्रष्टाचार गरे, अर्काले गरे, जनताले पनि प्रमोट गरे होलान्। अब यत्रो समयमा पनि चीनबाट ल्याइएको वस्तुमा हेर्नुहोस् न भ्रष्टाचार भयो भनेर यत्रो काण्डहरू मच्यो भनेदेखि तिनलाई कारबाही गर्न सकिएको छैन भन्नुको मतलब यो व्यवस्थाको कमजोरी। यो चेक हजुर, त्यसो भएर सिस्टम भनेको चेक एन्ड ब्यालेन्स होइन, सन्तुलन र नियन्त्रण को व्यवस्था चाहियो मुख्य कुरा। र चाहिँ न्यायपालिका, कार्यपालिका, विधायिकालाई चेक एन्ड ब्यालेन्स गर्नु पर्यो, सन्तुलन गर्नु पर्यो। त्यस्तै जनप्रतिनिधि र सत्तामा रहने त्यो संसद र सदस्यहरू र मन्त्रीहरू चेक एन्ड ब्यालेन्स हुनु पर्यो र चाहिँ यो सन्तुलनको व्यवस्था ठिकसँग चलाउनु पर्यो। अब यो सन्तुलनको व्यवस्था ठिकसँग चलाउनको लागि चाहिँ तपाईँहरू जुन विपक्षमा रहेको नेपाली कङ्ग्रेस अलिकति कमजोर अवस्थामा छ अहिले, यसले आवाज चाहिँ असाध्यै कमजोर ढङ्गले उठायो, विपक्षी कहाँ छ देख्दै देखिएन। अहिले सार्वजनिक रूपमा खुब चासो, चिन्ता र आलोचना भइरहेको छ। किन यस्तो चाहिँ कमजोर भएको नेपाली कङ्ग्रेस? अब हेर्नुहोस्, हाम्रा पनि केही कमजोरी नभइकन हामी कमजोर, हामी यति कमजोर हुने स्थितिमा किन पुग्यौँ? यसको हामी तयार छौँ, त्यो तयार छ होइन। सबभन्दा महत्त्वपूर्ण कुरा अहिलेको द्वन्द्व नै यसैमा छ कि यति कमजोर हुने अवस्थामा हामी किन पुग्यौँ? त्यसको लागि चाहिने हामीले कहाँ कहाँ गल्ती गऱ्यौँ होइन, के कुरामा हाम्रा कमजोरी देखिए र विकृति हामीभित्रै आयो कि हामी आफै विकृत भयौँ कि? यसलाई त मूल्याङ्कन त आत्ममूल्याङ्कन पनि त गर्नु पर्यो नि हामीले। अब त्यो काङ्ग्रेसको अब तपाईँहरू जस्तो अब नेता भन्दाखेरि तपाईँ पनि त वरिष्ठ नेता, सभापति पछिको दोस्रो तहको ठुलो नेता, तपाईँ समीक्षा गर्नु भएको छैन? अलिकति दोष त मेरो पनि छ कि भनेर तपाईँले हेर्नु भएको छैन? मैले गरिसकेको छु, मैले हेरिसकेको छु। हाम्रो कहाँ कहाँ गल्ती भएछ भन्ने कुरा हाम्रो भित्र छलफल भइसकेको छ। मैले त लिखित दस्तावेज पेश गरेँ। तपाईँको दोष कति, सभापतिजीको दोष कति र तपाईँहरू दुईजनाको दोषले गर्दाखेरि काङ्ग्रेस यति कमजोर भएको हो कि होइन? मैले कहाँ हाम्रो कमजोरी भयो भनेर मैले त्यो बेलामा चुनाव पछिको समीक्षा बैठकको सुरुमा नै लिखित दस्तावेज मैले प्रस्तुत गरेको छु होइन। तर त्यो दस्तावेजका
त्यहाँ त्यो लेखिएका कुरा हुन्। ती कुरामा यो कुरा करेक्सन भएन, यो कुरा ठिक भएन के अरे वरिष्ठ नेताज्यू, यो चाहिँ कुरा अतिरञ्जित भयो, यो चाहिँ कुरा तपाईँको कमजोरी कमी भयो भनेर भन्नतिर कोही गरेन। केवल के मात्र कुरा गरे भनेदेखि ल भन्न नहुने, यसरी तपाईँले आलोचना गर्न नहुने, यसरी नेताले बोल्दिन नहुने, यसरी बाहिर कुरा ल्याइदिन नहुने, के कुरा गलत ल्यायो भन्ने कुराको विश्लेषण भएन, गुण दोष चाहिँ हेरिएन त्यसको, होइन? त्यो त्यो भन्नै नहुने भन्ने कुरातिर गयो, कुरा लुकाएर राख्नुपर्ने, ढाकछोप गर्नुपर्ने भन्ने कुरातिर गयो। त्यसैले गर्दाखेरिमा हामी चाहिँ नि लैमा दगुरिया छौँ। अलिकति तपाईँलाई आलोचना गरेको देखियो नि, तपाईँ अलिकति असहमति राख्ने अनि सभापतिजीलाई यो भएन त्यो भएन पनि भन्ने, फेरि उहाँसँगै गएर चाहिँ अलिकति भागभण्डामा सहमति गर्ने, सम्झौता गर्ने, फेरि हिँडिहाल्ने। भागभण्डा होइन, सुन्नु पार्टी छोडेरै भागिहाल्ने र अर्को पार्टी फोरिहाल्ने त होइन नि त। पार्टी छोडेर जाने शेरबहादुरजीको जस्तो चित्त नबुझेपछि अर्को पार्टी बनाइहाल्न त भएन नि त। मैले त त्यो गरेपछि त यो त बर्बादीको तिर लाने हो नि। तर तपाईँले केन्द्रीय कमिटीको बैठक बहिष्कार गर्नुभयो नि, बैठकै बहिष्कार गर्नु भने त त्यो अलग पार्टीको संरचना अभ्यास गरे हो नि त। त्यो पनि कस्तो कुरा गर्नुहुन्छ? अलग पार्टीमा पार्टी अर्को खोल्न गयो त होइन नि। यो बैठकमा बसेर यो एजेन्डा हुँदैन भने के को लागि छलफल गर्ने? पहिले एजेन्डा चाहियो भनेर मैले भने हो। पहिले अधिवेशनको समय सकिन लाग्यो, घर्क्यो, होइन? त्यो एजेन्डा ल्याएपछि अनि के को लागि त्यहाँ बैठकमा बस्नु पर्यो भनेर कुरेर बस्दा त्यो अर्कैतिर गएर बैठक सिद्ध्याएर हिँडे। अब के गर्ने? अब के गर्नुहुन्छ त? अब जस्तो अघि तपाईँले भन्नुभयो नि, पार्टीका नेताहरूको कारणले पनि कमजोरी भएको छ, कमजोरी नभइकन यत्तिकै त भएको छैन भनेर तपाईँले समीक्षा गरिसकेका छु भन्नुभयो। अब अर्को साल त तपाईँहरूको महाधिवेशन पनि हुन्छ, अब के सोच बनाउनु भयो तपाईँले? सबै महाधिवेशनमा त्यो छलफल गर्ने भने महाधिवेशन हो, होइन? मूल्याङ्कन गर्ने अब महाधिवेशनले हो। तर यहाँ त कस्तो छ भने नरहे बाँस नबजे बाँसुरी, महाधिवेशनै नगरिदिएपछि मूल्याङ्कनै हुँदैन, मूल्याङ्कनमै जान नपरोस् भन्ने प्रयत्न छ। अब अर्को महाधिवेशनको सभापतिको उम्मेदवार तपाईँ हो कि होइन? मैले अहिले चाहिँ त्यस्तो बारेमा केही आफ्नो बारेमा सोचेको छैन। मैले त साथीहरूसँग सल्लाह गरौँ कसको आवश्यकता हुन्छ, कहाँ गएर सबैलाई जेनेरेट गरेर लिएर जान सकिन्छ, त्यो गरौँला। अहिले म भनेर नहिँडौँ भनेर मैले त त्यही भनिरहेको छु। भनेको तपाईँभन्दा उपयुक्त पात्र अर्को आयो भनेदेखि तपाईँ छोड्नको लागि पनि तयार हुनुभएको हो? हेरौँ न, त्यो एकदम त्यसको लागि चाहिँ मैले मात्रै हुनुपर्छ, म मात्रै ब्रह्माजी होइन नि। तर के भनेदेखि आवश्यकता कसको हुन्छ, होइन? न्याय कहाँ हुन्छ, सबैमा सहमति कहाँबाट हुन्छ, होइन? भोलिको भिजन दिन त सक्नु पर्यो नि, देशलाई अगाडि बढाउने भिजन पनि त दिन सक्नु पर्यो। त्यो मैले सुने कि तपाईँको पार्टीका युवा नेताहरू, कतिपय युवा नेताहरूले अब शेरबहादुर देउवा, रामचन्द्र पौडेल भनेको चाहिँ दुवै एउटै समूह, एउटै उमेर समूहका सँगसँगै राजनीति गरेका नेता हुन्, उनीहरूको फेज सकियो, अब पुस्तान्तरण हुनुपर्छ भनेर तपाईँहरू दुवैजनाले अब विश्राम लिने हो? यो उमेरलाई यो विवेकपूर्ण कुरा हो त्यो कि उमेरको आधारमा मान्छेलाई एउटै काटोमा राखिदिने, एउटै उमेरको मान्छे एउटै अपराध राख्न पाइन्छ, होइन? त्यही उमेरका त्यही बराबरका मान्छेको कसले गल्ती गरेछ कसले गरेछ छैन, त्यो विवेक पुर्याउने कि नपुर्याउने? तर तपाईँहरू समान उमेरको त हो नि, अनुभव पनि उस्तै, सङ्घर्ष पनि उस्तै प्रकार। विवेकहीन तरिकाबाट चाहिँ यस्तो यो चाहिँ डेमोक्रेटिक धारणा होइन। यो लोकतन्त्रले त छान पहिचान, सत्य असत्य छुट्याउँछ लोकतन्त्रले त, होइन? सही र बेसही छुट्याउँछ, सही र छुट्याउँछ, होइन? राम्रो गर्न खोज्दै गर्दै गल्ती नगर्दै पनि कसैलाई दोषी बनाउनै पर्ने त्यही उमेरको भएको हुनाले तर त्यो अब अहिले चर्चा के देखियो र अलिकति अभ्यास पनि के देखियो भने काङ्ग्रेसबाट, खास गरी तपाईँकै समूहबाट भनौँ न, डाक्टर शेखर कोइराला सभापति म हुँ है भनेर बाहिर चर्चामा हिँडिरहेको, अहिले विराटनगरमा गएर पनि राहतका प्याकेजहरू बाँडिरहेको नेता त यस्तो पो हुनुपर्छ, यस्तो मान्छे पो हो भनेर खुब प्रशंसा भइरहेको। यहाँ हामीले चाहिँ हाम्रो गाउँमा पनि बाँडेका छौँ नि, होइन? बाँडेका छ नि, दिएको छु पहिले।
होइन सबै थोक भइरहेको छ नि हुने ठाउँमा। प्रचार मात्रै विज्ञापन आफ्नै विज्ञापन मात्रै होइन। ठिक छ राहत बाँडुन् साथीहरूले राम्रो गरून् जनतालाई प्रभावित पार्टीले चुनाव जित्नु पर्यो होइन। साथीको योगदान एउटाको योगदान होइन त लोकतन्त्र त। पार्टीलाई जित्ने बनाउनको लागि अब सभापति शेरबहादुर देउवाले अब पनि सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँको मूल्याङ्कन के रह्यो? अघि तपाईँले मूल्याङ्कन गरिसके भन्नुभयो नि, उहाँको होइन शेरबहादुर अरू कुरा म केही भन्दिनँ। शेरबहादुरजी पनि ठिक छ एकजना सङ्घर्ष गरेर होइन। अब उहाँकै अपरिहार्यता हो कि होइन भनेर त उहाँले पनि कसीमा जाँचिने त एउटा चाहिँ अवसरमा त उत्रनु पर्यो नि त। तर त्यो छल्दिन त भएन नि। तपाईँको मूल्याङ्कनमा चाहिँ अब उहाँ उपयुक्त पात्र हो कि होइन पार्टीलाई हाँक्ने मान्छे? त्यो पार्टीको कार्यकर्ताले मूल्याङ्कन गर्छन्, मैले गर्ने होइन। मैले त आफ्नो दृष्टिकोण राखेको छु राख्छु। उहाँले अहिलेको यो सङ्कटको घडीमा शेरबहादुर देउवाले यो सङ्कटको घडीमा सही नेतृत्व दिन सक्नु भएको छ कि छैन? होइन मैले अहिले किन महाधिवेशनले मूल्याङ्कन गर्ला, अहिले किन त्यो महाधिवेशन त कमसेकम आउनु पर्यो। तर तपाईँ त अलिकति प्रश्न बोल्ने मान्छे पनि त हो नि, पार्टीको नेताको बारेमा राम्रो कुरा नि भन्नु पर्यो, नराम्रो कुरा नि भन्नु त पर्यो नि त। यो जति राखेर पनि यहाँ हुँदैन के, यो सही प्रपर कमिटीमा मिटिङमा महाधिवेशनमा चाहिँ बोल्न नपाउने, अनि बाहिर बोल्यो भने फेरि त्यही अब यो चाहिँ कुरा भएन। भनेपछि सभापतिको बारेमा बोल्दाखेरि अलिकति म कोप भाजनमा पर्छु कि भन्ने डरले तपाईँलाई सताइराखेको छ? होइन पार्टीभित्रको आफ्नो मर्यादा सिमाना हुन्छ। ठिक ढङ्गले मैले बोल्न पर्ने ठाउँमा म बोलिराखेको छु। तर त्यही बोलेर मात्रै त पेषण गरेर मात्रै खालि त्यही कुरा दोहोऱ्याएर दुश्मनी बढाएर मात्रै के हुन्छ? काङ्ग्रेस कुरा त भन्ने कुरा भनिसकिया छ, अब बुझ्न बाँकी नै केही छैन यहाँ काङ्ग्रेसभित्र। म तपाईँलाई अब ठिक छ, म अन्त्यमा सोधेँ तपाईँलाई, जस्तो चाहिँ अघि तपाईँले भन्नुभयो नि सरकारले चाहिँ अलिकति मैमत्त भएर हिँड्या छ है भनेर, यो भनेको चाहिँ काङ्ग्रेस कम प्रभावशाली भएर त सरकार यसरी अलिकति मैमत्त भएर हिँड्या हो? अब हेर्नुहोस् विपक्षी नभएको पनि एउटा कारण हुनसक्छ, विपक्ष भएन उहाँलाई होइन। संसदमै पनि अब अविश्वासको प्रस्तावसम्म पनि लान हामी एक चौथाइले प्रस्ताव लान पनि सक्ने हैसियत नभएपछि अब केपी ओलीजीले त्यही सङ्ख्यालाई गनेर उहाँलाई अहङ्कार बढेको छ जस्तो लाग्छ। काङ्ग्रेसले चाहिँ अरू पार्टीसँग मिलेर सरकार ढाल्ने, नयाँ सरकार बनाउने अभ्यास गरिराखेको छ भनेर पनि चर्चा 2-3 दिन यता चलिराखेको छ, यस्तो अभ्यास गरेको छैन? त्यस्तो कुनै कहीँ अहिले त्यसको काङ्ग्रेस 5 वर्ष यही सरकार चलोस्, मलाई भन्नुहुन्छ भने यही सरकार 5 वर्ष चलोस्, यसले कामको हामीले बाहिरबाट भनियो तैँले गल्ती गरेछ खबरदार भनिराख्ने हो होइन। जनताको बिचमा बरु यसका कमजोरीहरू एक्सपोज गराउनु होइन। तर यही सरकार आफ्नो चलोस् न त, जनताले त यसैलाई बहुमत दिए होइन। त्यो 2/3 कति धन्य थिए नजिकमा पुर्याएको चाहिँ बहुमत छ होइन। त्यसले सरकार चलाओस्, तर राम्रोसँग गर भन्ने हामीले हाम्रो धर्म हो, गर हाम्रो कर्तव्य। अनि त्यो गरेर बस, अनि त्यसपछि 5 वर्ष जनता मूल्याङ्कन गर्ने दिन प्रतीक्षा गर्न त सक्नु पर्यो नि हामीले। 5 वर्ष सरकार चलोस्, तपाईँहरू प्रतीक्षा गरेर बस्नुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद रामचन्द्र पौडेलज्यू। आदरणीय दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलसँग। उहाँसँग राष्ट्रिय राजनीतिको सन्दर्भमा र अहिलेको नेपाली कङ्ग्रेसको वर्तमान अवस्थाको बारेमा पनि हामीले कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।